एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तुता विनय शेखर गुरागाई। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा स्वागत छ। म विनय शेखर गुरागाई। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। साथै तपाईँ नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज @एन्टेना एफएनमा पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा नेपाल चौतारी आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म देशैभरका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूबाट प्रसारण हुन्छ। तपाईलाई थाहै छ, सदाको बिहिबार झै आज पनि नेपाल चौतारीमा हामी प्राय चर्चा नहुने, सरकार र नीति निर्माताले सुन्न नचाहने तर आम मानिसको दैनिकीमा असर पारिरहेका मुद्दाहरूमा छलफल गर्छौं। ओझेलमा परेका र पारिएका नागरिकहरूका सवाल, जनजीविका र न्यायका मुद्दामा राज्यका नीति निर्माण गर्ने तहदेखि कार्यान्वयन गर्ने निकायसम्मका अधिकारीहरूलाई आज हामी प्रश्न गर्छौं नेपाल चौतारीमा। आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। नेपाल चौतारीमा आज हामीले छलफलका लागि रोजेको विषय हो कोरोना महामारी पछि सुरु भएको लकडाउन र कोरोना महामारीसँगै जोडिएका तमाम मुद्दाहरू, विशेष गरी क्वारेन्टिनमा अलपत्र रहेको मानव अधिकारको अवस्थाको कुरा गर्छौं। यस विषयमा छलफल गर्नको लागि आज नेपाल चौतारीमा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहना अन्सारी र जिल्ला समन्वय समिति महासंघ नेपालका अध्यक्ष सीता सुन्दास हुनुहुन्छ। सीता सुन्दास जिल्ला समन्वय समिति स्याङ्जाका अध्यक्ष पनि हुनुहुन्छ। आजको विषयमा आफ्ना विचार राख्न तथा अतिथिलाई प्रश्न सोध्नका लागि तपाईँ 1660013456 र 9801575008 मध्ये कुनै एउटा नम्बरमा एकछिनपछि फोन गर्न सक्नुहुन्छ, अथवा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। अब आजको छलफलको विषय सुरु गरौँ। हामीले आज छलफल गर्न रोजेको विषय हो मानव अधिकार, त्यो पनि विशेष गरी यो लकडाउनको अवस्थामा कोभिड-19 को महामारी व्यवस्थापन गर्नको लागि गरिएका तमाम प्रयासहरूको बीचमा यो मानव अधिकारको मुद्दालाई कसरी हेरियो, कस्तो अवस्था रह्यो र मानव अधिकारसँग सम्बन्धित सवालमा देखिएका चुनौती समाधानका लागि राज्यले के गर्यो, के गर्नुपर्छ, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहना अन्सारी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मोहनाजी नमस्कार। हजुर नमस्कार विनयजी। आराम हुनुहुन्छ? हजुर ठिकै छ, यहाँलाई कस्तो छ? मलाई पनि ठिक छ। लकडाउन, कोरोनासँग जोडिएको लकडाउनको अघि र पछिको अवस्था कस्तो रह्यो? दैनिकीलाई कहाँ कहाँ कसरी प्रभाव पार्यो? अब यसलाई सामान्य रूपमा भन्दा पनि यो एउटा असामान्य परिस्थितिमा गरिएको कामको रूपमा हेरियो। अब लकडाउन अघि र पछिको कुरा गर्ने हो भने आम नागरिकको बुझाइमा त लकडाउन छँदैछ। त्यो नीति आए पनि, घोषणा भए पनि त्यसले जनजीवनमा नराम्ररी प्रभाव पारिरहेको छ। अब व्यक्तिगत रूपमा पनि धेरै कुराहरूलाई प्रभाव पारेको छ। तर पनि सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरूको सार्वजनिक जीवन मात्रै हुन्छ, व्यक्तिगत जीवनै हुँदैन भन्ने जस्तो भान पनि छ अहिलेलाई। मोहनाजी, हामीसँग सीता सुन्दासजी हुनुहुन्छ। सीताजी जिल्ला समन्वय समिति महासंघ नेपालको अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले स्याङ्जाबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। सीताजी नमस्कार। सीताजी नमस्कार। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम छु। हजुरहरूलाई कस्तो छ? हामीलाई ठिक छ। स्याङ्जामै हुनुहुन्छ तपाईँ अहिले, होइन? हजुर म स्याङ्जामै छु अहिले। कस्तो छ अहिलेको यो कोभिड-19 पछिको महामारीसँग जोडिएका जति पनि कुराहरू छन्, स्याङ्जामा तपाईँहरूले हामीलाई सबैलाई सुनाउनु पर्ने
त्यहाँको कुराहरू के छ? अहिले यो कार्यक्रम देशभरि नै प्रसारण भइरहेको छ। हजुर हजुर। अब यो कोभिड-19 को महामारी पश्चात अब विश्वव्यापी रूपमा नै एउटा मानव जातिकै सभ्यतामा नै चुनौतीको रूपमा देखिएको कोभिड-19 जसले अब भयावह स्थिति सिर्जना गरे नै नेपालमा पनि त्यसले गर्यो र स्याङ्जामा नि त्यहाँ अब समस्याको रूपमा नै आयो। अब किनभनेदेखि सुरुदेखि नै अब जब सरकारले लकडाउनको घोषणा गरे पश्चात हामी स्याङ्जा जिल्लामा अब सबै राजनीतिक दलहरू अनि त्यसपछि जिल्ला स्थित सबै पालिकाका प्रमुख सिङ्गो पालिका अनि त्यसपछि सिडिएस लगायतको प्रशासन अब एसपी लगायत सुरक्षा निकाय सङ्घ संस्थाहरू रेड क्रसदेखि सबै मानवाधिकारका सङ्घ संस्थाहरू सबै मिलेर अनि त्यसपछि यसको सन्दर्भमा नागरिकलाई सचेत पार्ने कामहरू गरियो। हजुर, हामी त्यो विषयमा एकछिनपछि आउँछौँ सीताजी, कार्यक्रम सुन्दै। अहिले पनि अब लकडाउनको स्थिति छ स्याङ्जामा। हजुर, अहिले त हामीले अझै यो धेरै ठाउँहरूमा अलिक कम्युनिटीमा पनि समस्या देखिन थालेकोले अहिले फेरि एक हप्तालाई थप स्याङ्जालाई मात्रै अलि लक गरिराखेका छौँ हामीले। हुन्छ, हामी यो विषयमा हामी छलफल गरौँला। समग्र देशमै क्वारेन्टाइनमा कस्तो छ मानव अधिकारको अवस्था, कस्तो हुनु पर्थ्यो, कहाँ कहाँ चुनौती देखिए, यसबाट हामी के सिक्न सक्छौँ, यिनी विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मोहनाजी पनि हुनुहुन्छ। मोहनाजी, म अब तपाईँसँग छलफलमा आउँछु। यो जुन विषय आज हामीले रोजेका छौँ, यो विशेष परिस्थितिमा मानव अधिकारको मुद्दामा छलफल गर्न मिल्छ कि मिल्दैन? राज्य र नीति निर्माताहरू अलिकति हच्किन्छन् यो विषयमा, यो कुराकानी गर्न मिल्ने विषय हो र भन्ने खालको प्रतिक्रिया पनि पाइन्छ कि यो विषयमा हामीले छलफल गर्नु ठिक छ? आज हामीले सही विषयमा छलफल गर्दैछौँ? मलाई लाग्छ विनयजी अत्यन्त महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। मानव अधिकारको विषय चाहिँ विपद, महामारी, द्वन्द्व, त्यसपछि देशमा जुनसुकै परिस्थितिमा र विशेष गरेर महामारीको परिस्थितिमा मानव अधिकारको विषय त झनै टटकारो रूपमा प्रश्नको रूपमा उठ्ने गर्छ र यसलाई समय सन्दर्भ मिलाएर राज्यले गर्नुपर्ने कुरा हो। किनभने सहज परिस्थितिमा मानिसले आफ्ना मानव अधिकार प्रति त्यति चासो जनाउँदैन सहज परिस्थितिमा, तर विषम परिस्थितिमा र जब चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो अवस्था हुन्छ, सामान्य भाषामा बुझ्ने हो भने अप्ठ्यारो अवस्थामा राज्यको उपस्थिति, राज्यको जिम्मेवारी, राज्यको जवाफदेहिता नै मानव अधिकारको मूल मुद्दा हो र सामान्य मान्छेले यस्तै अवस्थामा खोज्छ। र यो विषयबाट अहिलेसम्मको हामीले आजको दिनसम्म कुरा गर्ने हो भने राज्यका निकायहरूले दुईटा वचनबाट हामीले पन्छेको पनि पाउँछौँ। जस्तै पहिलो कुरा, अब यस्तो परिस्थितिमा देशै जुधिरहेको छ, तपाईँले कहाँ मानव अधिकारको कुरा गरेको यसरी भनिन्छ। हजुर, मैले त्यही भन्न खोजेको। तर म चाहिँ के कुरा सम्झाउन चाहन्छु भन्दाखेरि हाम्रो संविधानले मौलिक हकको कुरालाई प्रत्याभूत गर्छ र कुनै पनि संविधानकै धाराको हामीले कुरा गर्ने हो भने कुनै पनि अवस्थामा यहाँसम्म कि सङ्क्रमण कालमा पनि मौलिक हक निलम्बन भएको अवस्था हुने छैन भनेर संविधानले नै ग्यारेन्टी गरेको छ। र जुन कुरा संविधानले ग्यारेन्टी गरेको छ त्यो कुरा हरेक अवस्थामा नागरिकले प्राप्त गर्ने अधिकार राख्छ। जुन अब अहिले हाम्रो यो नियन्त्रणभन्दा बाहिर, हाम्रो सोचभन्दा बाहिर जुन एउटा परिस्थिति सिर्जना भयो, यो कोभिड-19 को जुन महामारी सुरु भयो, यो सुरु भइसकेपछि धेरै कुरा हाम्रो क्षमता, धेरै कुरा हाम्रो सोच, धेरै कुरा हाम्रो तयारीभन्दा बाहिर रह्यो। यो अवस्थामा तपाईँहरूले राष्ट्रिय मानव अधिकार आयोगमा बसेर हेर्दाखेरि मानव अधिकारको अवस्था कस्तो रह्यो यो कोभिड व्यवस्थापनसँग जोडिएका मुद्दामा? कोभिड व्यवस्थापनसँग जोडिएका मुद्दामा हामीले केही कुरालाई आधार बनाएर हेरेका थियौँ। पहिलो कुरो, राज्यले स्वास्थ्यको अधिकारलाई कसरी प्रत्याभूत अथवा कसरी सुनिश्चित गरिरहेको छ। जब कोभिडको प्रभाव नेपालमा भित्रियो त्यो बेलामा स्वास्थ्यको अवस्थालाई
कसरी सम्बोधन गरिरहेको छ, जुन चाहिँ संविधानत प्राप्त अधिकार थियो। र यसमा चाहिँ मैले सामान्यतया अथवा हामीले सामान्यतया मानव अधिकार आयोगले देखेको कुरा के थियो भन्दाखेरि उपचार, त्यसपछि उपचार बारेको सूचना, त्यसपछि जनताले कन्सेन्ट दिएका छन् कि छैनन् अथवा जनताले चाहिँ स्पष्ट रूपमा भन्नु पर्दाखेरि जनतालाई पर्याप्त रूपमा बुझाइएको छ कि छैन, जनतालाई मनोसामाजिक परामर्शबाट उसलाई सुसूचित गरिएको छ कि छैन, र राज्यले यो जम्मै गर्नको लागि व्यवस्थापन कस्तो गरेको छ, यो पाटोहरूलाई हामीले बढी नजिकबाट देख्यौँ। र अर्को मूल कुरो थियो राहतको कुरो। राहतको कुरोमा कसरी राहत वितरणहरू भइरहेछ, के मापदण्डहरू अपनाइएको छ, त्यो मापदण्डहरू बमोजिम कामहरू भएको छ कि छैन, मापदण्ड बनाउँदाखेरि विभेदकारी प्रावधानहरू राखिएका छन् कि छैनन्। र यसमा हामीले कुरा गर्दाखेरि के कुरा पायौँ भन्दाखेरि एक त पहिल्यैदेखि नेपालको स्वास्थ्य अवस्था अलिकति जटिल नै थियो। स्वास्थ्य भनेको स्वास्थ्य क्षेत्र अस्पष्टता थियो। स्थानीय सरकार आइसकेपछि औषधि कसले किन्ने, कसले ल्याएर दिने भन्ने अस्पष्टता थियो, अन्योलताको अवस्था थियो। यो मैले गत वर्षको कुरालाई जोडेर भनिरहेको छु। गत वर्ष चाहिँ स्वास्थ्यका कतिपय बजेटहरूमा अन्योलताले गर्दा लामो समयसम्म स्थानीय सरकारले औषधि किन्न सकेन र यो कोभिड आइसकेपछि पनि त्यो अन्योलता चाहिँ कायम रह्यो। अब हामीले अनुगमनलाई यस्ता कुरालाई अनुगमनको आधार बनाउँदा र विशेष गरेर त्यसपछि चाहिँ क्वारेन्टाइन र आइसोलेसन सेन्टरहरूमा जति पनि कुराहरू भनियो त्यो लागू भयो कि भएन, यी यावत कुरा हामीले हेर्ने कामहरू गर्यौँ। र यो हेर्ने क्रममा हामी जाँदै गर्दाखेरि हामीले के कुरा चाहिँ पायौँ भन्दाखेरि सबैले कोभिड महामारीलाई अब विशेष गरेर काठमाडौँ को एउटा वातावरण हामीले पायौँ। त्यसपछि काठमाडौँ बाहिरका जति पनि प्रदेशका सदरमुकामहरू थिए, प्रदेशका जति पनि प्रदेश राजधानीहरू थिए, त्यहाँ चाहिँ अर्को किसिमको व्यवस्था पायौँ र त्यसैसँग जोडिएका जिल्ला र गाउँहरूमा अर्को अवस्था पायौँ। र यसलाई हेर्दाखेरि मैले दुःखद भन्नुपर्ने अवस्था छ। भनेपछि समग्र रूपमा हामीले हेर्दाखेरि जस्तो हुनुपर्थ्यो भएन, दुःखद छ। दुःखद मैले इन सेन्स यहाँनिर एउटा कारणवश मैले दुःखद किन भनिरहेको छु भन्दाखेरि आज बिहान मात्रै मैले एउटा रिपोर्ट पढिरहेको त्यो रिपोर्ट चाहिँ लगातार 1 हप्तादेखि आइरहेको छ। म कोभिड म भनेको एकजना नागरिकले भनिराख्नु भएछ, मलाई शङ्का लाग्यो, म आफ्नो स्वाब दिन गएँ र मेरो स्वाबको प्रतिवेदन आज 11 दिनसम्म पनि मैले प्राप्त गर्न सकेको छैन र म आइसोलेसनमा छु र यसले गर्दाखेरि मलाई आफै पनि कस्तो अनुभूति भइरहेको छ भन्दाखेरि यो अवस्था समग्रमा देशभरि नै छ। र त्यसपछि गत हप्ता मैले के एउटा समाचार पढेँ भन्दाखेरि प्रदेश 2 मा चाहिँ त्यो पिसिआर किट सकिएको छ, त्यसकारण स्वाब सबै काठमाडौँ पठाइएको छ र त्यसको रिपोर्ट अब थोरै गरेर जाँदैछ। र यसले के देखाउँछ भन्दाखेरि स्वाब दिइसकेको मान्छे म आइसोलेसन बस्नुपर्छ भने अथवा म चाहिँ छुट्टै बस्नुपर्छ भन्ने उसको मानसिकतामा जाँदैन, एउटा आम मान्छेको मानसिकतामा जाँदैन। मेरो रिजल्ट आएपछि हेर्छु भन्छ के। हजुर, त्यो भनेको जोखिमलाई महाजोखिम बनाउनु हो अथवा महाभयावहमा परिणत गर्नु हो। के भन्छ ऊ चाहिँ के ढुक्क हुन्छ भने डक्टरले नभनेसम्म मैले यस्तो नगर्ने अथवा मेरो रिपोर्ट नेगेटिभ पोजिटिभ के छ त्यो मैले नगर्ने। र यसले के कुरा एउटा स्पष्ट देखायो भन्दाखेरि व्यक्ति कहीँ सचेत छ तर उसलाई के गर्नुपर्छ भन्ने उसलाई पर्याप्त सूचना छैन। र तपाईँ हामी अनुमान लगाउन सक्छौँ जो चाहिँ अलिकति कम सचेत हुनुहुन्छ, कम जानकारी राख्नुहुन्छ, उहाँहरूले स्वाब दिएर आइसकेपछि कस्तो गतिविधिहरूमा संलग्न हुनुभयो, उहाँले कतिजनासँग भेट्नुभयो, उहाँलाई आफै स्मरण हुँदैन र यसले हामीलाई जटिल बनाइदिन्छ, हाम्रो परिस्थितिलाई जटिल बनाइदिन्छ र राज्यले जति पनि सेवा सुविधा संयन्त्रहरू विस्तार गरेको हुन्छ त्यो सबै फेल खान्छ यस्तो बेलामा। त्यसकारण राज्यको निकाय चाहिँ कसरी जवाफदेही हुनुपर्छ भन्दाखेरि एउटा सामान्य मान्छेले म 11 दिनसम्म रिपोर्ट किन पर्खिनु पर्यो? हजुर,
हो, यहाँनिरबाट हामीले सुरु गर्नुपर्छ। यो कसैको होइन, एउटा सचेत नागरिक गरिरहेको छ र त्यो संयन्त्रले के भनिरहेको छ भन्दाखेरि त्यो संयन्त्रले स्पष्ट भनिदिनु पर्यो, तपाईँ सुरक्षित बस्नु होला, यो स्वाब दिइसक्नुभयो, तपाईँ एक्लै बस्नु होला, यो स्वाब दिइसके यसको परिणाम नआउन्जेल तपाईँ एक्लै बस्नुपर्छ, तपाईँ कसैसँग घुलमिल हुनु हुँदैन। तर ऊ स्वाब दिएर आउँछ, उसलाई केही मतलब हुँदैन, उसलाई थाहा पनि हुँदैन। सो यो सामान्य कुरा हामीले बताउन सकेनौँ कि। हुन्छ, म तपाईँसँग फेरि कुराकानी गर्नेछु। नेपाल चौतारी सुनिरहनु भएको छ तपाईँ। नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको उत्पादन हो र अहिले यो देशभरिका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरू मार्फत ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानको सहकार्यमा प्रसारण भइरहेको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, नेपाल चौतारीमा छौँ हामी र आज हामीले नेपाल चौतारीमा कुराकानी गर्न खोजेको विषय, गरिरहेको विषय चाहिँ के हो भने कोभिड-19 जुन महामारी छ, यो महामारीसँग जोडेको जे जति मुद्दाहरू छन् ती मुद्दाहरूको व्यवस्थापनमा मानव अधिकारको मुद्दालाई कसरी सम्मान गरिएको छ, कसरी ख्याल गरिएको छ र त्यसमा के चुनौतीहरू छन्, यो विषयमा छलफल गर्नको लागि आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहन अन्सारी र जिल्ला समन्वय समिति महासङ्घ नेपालका अध्यक्ष सीता सुन्दास हुनुहुन्छ। सीताजी, अब म तपाईँसँग केही कुराकानी गर्न खोजिरहेको छु। अब अलिकति यो जुन महामारीमा हामीले, तपाईँले अब विषय पनि प्रष्ट बुझिसक्नुभयो। एकछिन अगाडि मोहनाजीसँग कुराकानी हुँदाखेरि हामीले रोजेको चाहिँ कस्तो रह्यो समग्र रूपमा मानवाधिकारको अवस्था भन्ने नि हो। अब जब यस्तो महामारी पर्छ, जब विपद पर्छ, तब धेरै समस्याहरू चाहिँ यो गरिब निमुखाहरू यसबाट प्रभावित हुनुपर्छ, उनीहरूले भोग्नुपर्छ। किन होला? तपाईँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, जिम्मेवार निकायमा हुनुहुन्छ। यो जहिले पनि किन यो सरकार अथवा चाहिँ के अरे जिम्मेवार निकायहरू चाहिँ अप्ठ्यारो परेका नागरिकका हुन सक्दैनन्? धन्यवाद यहाँलाई। अब सर्वप्रथम त म अब यहाँले राख्नुभएको विषय सरकारी निकाय किन गरिब निमुखाको लागि जिम्मेवार हुन सक्दैनन् अथवा जो पनि जो चाहिँ गर्ने निकायमा छ, गरिदिनु पर्ने निकायमा छ। हजुर, अब जो गर्ने होइन, काम गर्ने, जो जिम्मेवारी लिने निकाय छ, किन उहाँहरूको ध्यान चाहिँ गरिब निमुखामा पर्न सक्दैन, एउटा पाटो। दोस्रो कुरा भनेको अहिले कोभिड-19 को बेलामा मानवाधिकारको के के रह्यो अवस्था भन्ने हो भन्ने मैले बुझेको। हजुर। अब सर्वप्रथम त मलाई के लाग्छ भने अहिले नेपाल सरकारले सबै 100मा 100 हामीले चित्तबुद्ध गरी काम भयो कि भएन एउटा प्रश्न छ। तर नेपाल सरकार चाहिँ असाध्यै जिम्मेवार को हिसाबले, जिम्मेवारिताका हिसाबले नेपालमा कोभिड-19 प्रवेश गरेको थाहा पाउने बित्तिकै अनि त्यसपछि सारा नेपालीलाई सन्देश दिने गरिकन, 3 तहकै सरकारलाई परिचालन गर्ने गरिकन अब लकडाउन घोषणा गरेर त्यसलाई फलो गर्नको लागि सबैलाई होइन परिपत्र गरेर सबैले त्यसरी लागेको मैले पाएको छु, एउटा विषय है। दोस्रो कुरा, अब कुनै पनि आपद विपद होइन, अब थाहा दिएर आउने कुरा त होइन, एक्सिडेन्टली हुने विषय हो। अब कोभिड-19 को सन्दर्भमा त हामीले यति भयावह होला भनेर सोचेका थिएनौँ नि त सुरुमा। अब विश्वमा जब कोभिडले मान्छेहरू धेरै मरे, धेरै अब यस्तो सङ्क्रमण फैलियो भनेपछि पनि के गरी फैलिने, हावाबाट होइन, के गरी फैलिने भने यसमै अन्यलता भएको र अनि आम नागरिकलाई है हामी कसरी सुरक्षित हुने, त्यो समस्या भिडभाड नगर्ने भन्ने हिसाबले हामीले आम नागरिकलाई कुनै तहको सरकारले एउटा सचेतना दिने विशेष होइन संरक्षण गर्नको लागि लाग्ने रह्यो। अब यसमा जहाँसम्म यो आजको विषय महत्त्वपूर्ण छ, अब अहिलेको सन्दर्भमा अलि अब मोहनाजी जो राष्ट्रिय मानवाधिकार
को सदस्य पनि हुनुहुन्छ। उहाँले राख्नु भएको विषय उहाँले राखेका धेरै विषयहरू मलाई राम्रो लाग्छ होइन, उहाँले राख्नु भएको छ। तर कुरा चाहिँ के हो भने अहिले कोभिड-19को नितान्त भयावह अवस्था देशमा आइसकेपछि पनि जुन गरिब निमुखाको लागि कसरी जान पर्थ्यो एउटा पाटो रह्यो। अनि अब क्वारेन्टिनको व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा सबै अब जिल्लाहरूमा तपाईँलाई भन्नुपर्छ, मैले अघि पनि भने जिल्ला समन्वय समितिले पनि यसलाई इनिसिएसन लिएर अनि त्यसपछि सबै पालिकाहरूमा क्वारेन्टिनको व्यवस्थापन गर्ने, आइसोलेसनको व्यवस्थापन गर्ने। अब भोलि अब त्यो आइसोलेसन कस्तो मापदण्डको हुने, क्वारेन्टिन कस्तो मापदण्डको हुने भन्ने सन्दर्भमा पनि हामीलाई थाहा छ नि त। हाम्रो सबै के अरे ठाउँहरूमा अब भोलि क्वारेन्टाइन राख्नु पर्ला, आइसोलेसन बनाउनु पर्ला भन्ने हिसाबले त बनेका थिएनन् संरचनाहरू। हामीसँग जस्तो स्रोत साधन छ जे छ त्यसैलाई होइन हामीले चाहिँ परिचालन गरेर अनि त्यसपछि जस्तो स्थानीय तहहरूमा जुन क्याम्पसहरू छन् होइन, कलेजहरू अनि त्यसपछि स्कुलहरूमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। त्यति बेला हामीले के भनेका थियौँ भने क्वारेन्टाइन बनाउँदाखेरि कम्तीमा पनि त्यहाँ महिलाहरूलाई छुट्टै, पुरुषहरूलाई छुट्टै, अनि अझै अब साना साना बच्चाहरू भएका होइन आमाहरूको लागि छुट्टै, अनि त्यसपछि उहाँहरूलाई सबै हिसाबले त्यस्तो गर्नुपर्छ। आइसोलेसनमा राख्दाखेरि पनि हामीले कम्तीमा अब अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि छुट्टै त्यसरी व्यवस्थापन गर्नुपर्छ। अनि त्यो बेलामा सरकारले जुन मापदण्ड अनुसारको खानपानको व्यवस्थापन गर्ने भनेको छ सोही अनुरूप गर्ने, अझै सकिन्छ भने न्युट्रिसियस खाना होइन त्यो खानाको व्यवस्थापन गर्ने भनेर पनि हामीले चाहिँ त्यसरी लागेका छौँ र छौँ र अहिले पनि भइरहेको छ। भनेपछि जस्तो अब यहाँले भनेअनुसार अहिले जे भइरहेछ अत्यन्त राम्रो भइरहेछ होइन, मैले भने 100% हामीले जे होइन मापदण्ड अनुसार गर्न सकेका छैनौँ। त्यसमा हामीसँग स्रोत साधन मतलब हामीसँग अब धेरै के अरे भवनहरू छैनन्। तपाईँलाई भन्दा अब गाउँहरूमा, गाउँपालिकाहरूमा होइन हाम्रा नगरपालिकाहरूमा पनि त्यस्ता भवनहरू छैनन् जहाँ हामीले सोचे अनुसार भने अनुसार धेरै टोयलेटहरू हुनुपर्छ, धेरै होइन त्यहाँको व्यवस्थापन गर्नुपर्छ, त्यस्तो छैन। तर पनि हामीसँग स्रोत साधन जति छ त्यसलाई के अरे व्यवस्थापन गरेर के अरे हामीहरूले चाहिँ राम्रो गरेका छौँ भन्ने लाग्छ मलाई। मैले तपाईँलाई भन्दा 100% सोचे अनुसारको छैन, तर पनि सरकारले जे मापदण्ड बनाएको छ त्यसलाई मिट गर्ने गरी, त्यसलाई पुर्याउने गरिकन स्थानीय पालिकाहरूले त्यसको इनिसिएसन लिएको, त्यसमा असाध्यै धेरै खटेको मैले ताकी छु। अब यो 3 तहको सरकारले राम्रो गरिरहेछ, जति गरिरहेछ राम्रो छ भन्ने खालको यहाँको बुझाइ हुँदाहुँदै मेरो केही एक दुईवटा प्रश्नहरू चाहिँ यो जुन क्वारेन्टिनमै मान्छे मर्नुपर्ने अवस्था, खानाको चाहिँ राम्रो व्यवस्था नभएको अवस्था भन्ने यस्ता खालका गुनासो आए, प्रमाणहरू पनि आए नि, के भन्नुहुन्छ? हजुर हो, त्यो अब धेरै मान्छेहरू हात एकैचोटि मान्छेहरू के अरे जस्तो इन्डियाबाट धेरै आउनुभयो। आइसकेपछि त्यहाँ क्षमताभन्दा धेरै जुन क्वारेन्टिनमा क्षमताभन्दा धेरै मान्छे राखियो, त्यहाँ खानाको व्यवस्थापन गर्न सकिएन। त्यहाँ अरू होइन कसलाई अलि बढी बिरामी हुनुहुन्छ उहाँहरूलाई यथाशीघ्र उहाँको स्वास्थ्य परीक्षण गर्न सकिएन। म तपाईँहरूलाई भन्न चाहन्छु अहिले अब त्यो सुरुमा नेपालमा जस्तै के अरे यो कोरोना देखियो उहाँको सब कलेक्सन गरेर जाँचाउनको लागि हङकङ पठाउनु परेको थियो नि त होइन। अहिले त नेपालमा कम्तीमा 7 प्रदेशमा 2-3 पिसिआर मेसिनहरू व्यवस्थापन गरेर जहाँ अलि बढी समस्या छ त्यहाँ अलि होइन टेस्ट गरेको छ। र तपाईँलाई म भन्न चाहन्छु सुरुमा त सब कलेक्सन गरेर पठायो, 14-15 दिनसम्म पनि त्यसको रिपोर्ट आउन सकेन, किनभनेदेखि हामीसँग त्यो मेकानिजम, त्यो मेसिन थिएन, त्यो केही थिएन। त्यसले गर्दा अहिले चाहिँ 2-3 दिनमै रिपोर्टहरू आएको छ। जस्तो गण्डकी प्रदेशको हकमा भन्दा अब रिपोर्टहरू तुरुन्तै एकदमै जस्तो प्रहरी होइन प्रशासनमा देखियो भनेदेखि ल यहाँको स्थिति यस्तो छ भनेपछि आजको भोलि पनि आएको छ, 2-3 दिनमा रिपोर्टहरू आएको छ भनेको यो सबै कुराहरूलाई व्यवस्थापन गर्नको लागि समय लाग्दो रहेछ। तर यस्तो ढिलो चाहिँ हुनुहुन्थेन भन्ने हाम्रो पनि बुझाइ छ। र मैले तपाईँलाई भन्दा अब यो सब कलेक्सन गरेर पठायो अनि त्यसपछि रिपोर्ट नआएर अनि सँगै बसेकाहरूलाई कसलाई कोरोना सङ्क्रमण छ अनि कति समयभित्र सार्न सकिन्छ त्यो अब त्यहीँ बसेकालाई फेरि पनि सङ्क्रमण हुने त्यो समस्या देखिएर एकदमै होइन एकदम प्रेसर गरेर एकदम ढिलो भयो। सरकारले किन सुन्न सकेन यो समस्या
छिटो यो पिसिआर मेसिनको बढाउन पर्यो होइन। अब सीताजी, अब यति सबै कुरा तपाईँले भनिरहँदा पनि मेरो पहिलो प्रश्न थियो तपाईँलाई, यो जुन अलिकति जब महामारी विपद र यस्ता समस्याहरू आउँछन्, राज्यले यति गर्दा गर्दै पनि यो पीडितहरू चाहिँ किन गरिब निमुखा र यो अल्पसङ्ख्यक नागरिकहरू नै बढी हुन्छन्, तपाईँको बुझाइ के छ? अब पहिलो कुरा जो अल्पसङ्ख्यक होइन, अब एउटा के अरे गरिब हुनुहुन्छ, जो निमुखा मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै ठाउँमा सधैँभरि आज होइन हिजैदेखिबाट राज्यको सबै सेवा सुविधाबाट अलिक टाढा परिएको चाहिँ वञ्चित भएको जस्तो देखिएको छ। त्यो चाहिँ यथार्थ नै हो। अहिले पनि कति विषयमा त्यस्तो देखिएको छ। र अहिले अब गरिब यो कोरोनाको सन्दर्भ जुन व्यवस्थापन गर्ने बेलामा सबै यो जब सङ्क्रमित हो भनेपछि त गरिब धनी कुनै त्यस्तो नभनिकन क्वारेन्टिनमा राख्ने सन्दर्भमा, आइसोलेसनमा राख्ने सन्दर्भमा त्यति विभेदै भएको मैले पाएको छैन। तर कुनै कुनै ठाउँमा चाहिँ अब यो जातको तिमी यहाँ नबस भनेर अलि हेला गरेको होइन भन्नेसम्मको मैले त्यस्तो सुनेकी छु। त्यसले गर्दाखेरि यो पनि हाम्रो नेपाली समाजको चेतना स्तर जसले चाहिँ घर गरेको छ त्यसले पनि हामीलाई त्यो समस्यामा पारिराखेको भन्ने लाग्छ। तर सरकारकै होइन अब नेतृत्व लिने हाम्रा जनप्रतिनिधिज्यूहरूले त्यसरी विभेदै गरेको भन्ने मैले पाएको छैन। त्यस्तो छ। त्यसले गर्दाखेरि मैले यहाँसँग यो विषय राख्न चाहेँ। हुन्छ, म एकछिनपछि फेरि तपाईँसँग आउनेछु, सम्पर्कमै रहनु होला। हामी अझै पनि छलफल गर्दैछौँ। 20 मिनट जति हाम्रो समय बाँकी नै छ छलफलको। मोहनाजी, म तपाईँसँग आउँछु। तपाईँसँग आउनुभन्दा अगाडि चाहिँ अब यो क्वारेन्टाइन व्यवस्थापन र कोभिडसँग जोडिएका काम गर्दाखेरि मानव अधिकारका र न्यायका अरू थुप्रै मुद्दाहरूमा चाहिँ सरकार चुक्यो भन्ने खालका केही तथ्याङ्कहरूले देखाउँछ। जस्तै मसँग एउटा नेपाल प्रहरीको तथ्याङ्क छ। चैत 11 देखि जेठ 10 गते भित्रकै सङ्ख्या हेर्ने हो भने पनि महिलामाथि भएका हिंसाहरू 1300को हाराहारीमा दर्ता भएका छन्। र त्यसमा चाहिँ यौन दुर्व्यवहार, बलात्कारका प्रयास, घरेलु हिंसा प्रशस्तै छन्। प्रदेशसँगै जोडेर हेर्दाखेरि कुनै प्रदेशमा यस्ता खालका घटनाहरू बढी भएका छन्, आत्महत्यासम्म भएका छन्। सुत्केरीहरू स्वास्थ्य संस्थासम्म नपुगिकन, सेवा नपाइकन चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ के अरे गर्भवती हुन बाध्य छन् भन्ने खालका कुराहरू पनि आइरहेछन्। यो सबै कुराहरू जुन राज्यले गर्नै पर्थ्यो, नियमित रूपमा गरिरहेका कामहरू, त्यो जुन नगर्दाखेरि मान्छेको स्वास्थ्य, मान्छेको बाँच्न पाउने अधिकार, यस्ता कुराहरू प्रभावित भए नि। यो तालमेल मिलाउनलाई हामीलाई कहाँ कहाँ समस्या पर्यो? विनयजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न। म एउटा दुईटा सीताजीले भन्नुभएको कुरामा जान चाहन्छु। सीताजी एकदमै उहाँको एकदम निष्पक्ष स्वीकारोक्तिलाई सम्मान गर्छु। उहाँले के कुरा भन्नुभयो भने सरकार 100% काममा सफल रहेको छ भन्नुभयो। फेरि उहाँले आफै पनि के कुरा स्वीकार्नु भयो भन्दाखेरि हामीले यो पिसिआर मेसिनहरूको विस्तार गऱ्यौँ, परिणाम छिटो छिटो आउन थाल्यो। तर स्थानीय स्रोत साधन कमजोर छ, भवन छैन हामीसँग, त्यस कारणले व्यवस्थापनमा चुनौती रह्यो। र गरिब निमुखा चाहिँ जहिले पनि राज्यको पहुँचबाट टाढै थिए। यो बेला पनि त्यही भयो। त्यसको एउटा मात्रै उदाहरण के छ भन्दाखेरि ठुला बडाहरू जिल्ला जाने क्रम रोकिएन होइन। ठुला बडाहरूको जिल्ला जाने क्रम रोकिएन र उहाँहरू राजधानी फर्किँदा अथवा सम्बन्धित प्रदेशको राजधानी फर्किँदा उहाँहरूको पिसिआर तत्काल गरियो र पिसिआर प्रतिवेदन पनि आयो। तर गरिब मान्छेको चाहिँ पिसिआर परीक्षणको रिपोर्ट चाहिँ 11 दिनसम्म पनि आउन सकेन। र आजको दिनसम्म पनि हामीले हेर्ने हो भने जो चाहिँ मजदुरी गरेर खाइराख्नु भएको छ उहाँहरू अहिले पनि स्वदेश फर्किनको लागि वञ्चित हुनुहुन्छ। एउटा प्रश्न, स्वदेश फर्किनको लागि वञ्चित हुनुहुन्छ र सरकारले गर्नुपर्ने के कुरा थियो भन्दाखेरि समुदाय स्तरमा यो संक्रमण फैलिनुबाट रोक्न सक्ने ठोस पहल अथवा ठोस कदम नचालेको परिणाम आज हामी भोग्दैछौँ। त्यसको एउटा मात्रै उदाहरण दिन्छु। क्वारेन्टाइनमा हामीले राख्यौँ, उसलाई लक्षण देखिएन, उसको परीक्षण पनि भएन, उसलाई गाउँ पठाइदियौँ।
हजुर उसलाई घर पठाइदिउँ, बाहिरबाट आएका जो पनि मान्छेहरू। र यसले अहिले समुदाय स्तरमा यस्तो अवस्था ल्याइसकेको छ कि नेपालको कुनै पनि क्षेत्रको क्षमता छैन यो ट्याकल गर्न सक्ने, क्षमता छैन, बाध्यता छ हाम्रो अहिलेलाई यो स्वीकार्नुपर्ने बाध्यता छ। तर पनि हामी स्वीकार्न चाहिरहेको छैन। विश्व अथवा छिमेकी मुलुकहरू प्रभावित भइसकेको बेला पनि नेपाल चाहिँ कोरोना होलिडेमा थियो। मेरो यो शब्द चाहिँ अलिकति मान्छेलाई एकदमै घोचिरहेको छ। नेपालले त्यति बेला कोरोना संक्रमण मुक्त छ भनेर ढुक्क साथ बसेको थियो। यो त स्वीकार्नु पर्ने विषयवस्तु हो नि त। र अहिलेको जोखिम जसरी बढिरहेको छ त्यो चाहिँ सरकारका केही लापरवाहीका कारणले हो भन्ने हामी स्वीकार्नुपर्छ। हो, म पनि स्वीकार्छु सरकारले धेरै कामहरू राम्रा गरेको छ। अहिलेको स्वास्थ्य अवस्थामा बिस्तारै एकदमै 100% 100% आउन सकेको छैन, तर सुधारोन्मुख छ। यसमा चाहिँ अलिकति आफ्नो मनलाई सान्त्वना दिन सक्ने अवस्था चाहिँ छ। जसरी मान्छे उपचार भएर निको भएर फर्किनेको संख्या एकदमै ठुलो छ, एकदमै ठुलो छ। र बित्ने अथवा जसलाई चाहिँ संक्रमण भएर जसले ज्यान जोखिम जसको ज्यान गुमिरहेको छ त्यो पनि अहिले पनि न्यूनै अवस्था छ। तैपनि यो फेरि ओहो एकदम राम्रो छ भनेर बस्नुपर्ने अवस्था चाहिँ होइन। म यति भनेर त्यसपछि तपाईँको प्रश्नमा फर्किन चाहन्छु। यहाँले भन्नुभएको जुन यो कोभिड महामारीको बेलामा सबैभन्दा मारमा को पर्यो भन्दाखेरि सुत्केरी गर्भवती एकदमै स्वीकार्नुपर्ने। हस्पिटल जान सकेको छैन, घरमै नर्स ल्याएर डेलिभरी गराउनु पर्ने बाध्यता छ। त्यसपछि कस्तो अवस्था रह्यो भन्दाखेरि महिला हिंसाबाट प्रभावित भएका मान्छेहरू र अथवा एकल महिलाहरू जो चाहिँ पहिलेदेखि जसको मुद्दा अदालतमा थियो, सम्बन्ध विच्छेद घरेलु हिंसाको कारणले जसका मुद्दाहरू प्रहरीमा थिए, उजुरी त्यसपछि अदालतमा थिए, तिनीहरूमाथि विशेष प्रभाव परेको छ। र ती व्यक्ति नै सुसाइड र ती व्यक्तिकै बालबच्चाहरू चाहिँ बलात्कारका शिकारहरू भएको यो यावत घटनाहरू हामी आफैलाई पनि कस्तो अवस्था आयो भन्दाखेरि प्रदेशहरूको नाम लिने हो भने केही प्रदेशहरू यस्ता हिंसाको घटनामा चाहिँ अग्रणी स्थानमा छन्। र यस्तो जोखिममा रहेका मान्छेहरू साँच्चै नै जुन किसिमको उनीहरूले कानुनी सहायता पाउनु पर्ने थियो, जुन किसिमको उनीहरूको चाहिँ विषयवस्तुलाई यो कोभिडको बेलामा सम्बोधन गर्नुपर्ने थियो त्यो चाहिँ हुन सकेन। सम्बन्धित पक्षहरूको जवाफ कस्तो रह्यो भन्दाखेरि तपाईँलाई देखिँदैन अहिले महामारी छ, कहाँ यो तपाईँले अहिले रुन आउनु भएको भनेर फर्काइएका तमाम घटनाहरू छन्। जसले गर्दाखेरि हामी आफै पनि अब यो लकडाउनको स्थितिमा म आफै पनि यो मोबाइल र इन्टरनेट बाहेक म उहाँहरूसँग पुग्न सक्ने अवस्था चाहिँ रहेन। हामीलाई नै के भनियो भन्दाखेरि तपाईँहरू जिल्ला जान सक्नुहुन्न, जानु हुँदैन भनेर हामीलाई पनि भनियो। र हामी पनि अब पहिले त आफू पनि सुरक्षित हुनु पर्यो, त्यसमा अरूलाई हामीले केही गर्न सक्छौँ भन्ने स्थितिमा चाहिँ हामी पुगेको अवस्था चाहिँ छ। अब जुन अत्यावश्यक सेवा सुविधाहरू त कायम राख्न सकिन्थ्यो नि, त्यो व्यवस्थापनमा त राज्य चुकेको हो नि। जस्तो स्वास्थ्य अब नियमित रूपमा बिरामी त कोभिड मात्रै लाग्दैन होइन, स्वास्थ्य समस्या त यो कोरोनासँग सम्बन्धित मात्रै यो अवस्थामा आउँदैनन् होइन, मान्छेको दैनिक जीवनमा अरू थुप्रै खालका समस्या हुन्छन्। ती कुराहरूलाई पनि त राज्यले सँगसँगै लानु पर्थ्यो। यो आधारमा चाहिँ हाम्रो राज्यमा अझै पनि त्यो किसिमको क्षमता देखिएन। अब यो क्षमता भन्दा पनि कस्तो भइदियो भन्दाखेरि नि व्यवस्थापन के जो रेस्पोन्सिबल जो जिम्मेवार व्यक्ति, जस्तै अब भनौँ न उदाहरणको लागि कसैलाई महिला बालबालिका सम्बन्धी मुद्दा मात्रै हेरिदिनु होला भनेर भनियो नि, ती व्यक्तिहरूको जवाफदेहिता अथवा ती व्यक्तिहरूका केही बाध्यताहरू थिए त्यसलाई तत्काल सम्बोधन गर्न सकिन्थ्यो। उपलब्ध स्रोत साधनबाट पनि हामीले थोरै उपलब्ध स्रोत साधनबाट पनि धेरै कामहरू गर्न सक्थ्यौँ। ती व्यक्तिहरू आफ्नो जिम्मेवारीबाट अलिअलि पन्छेको जस्तो अनुभूति हामीलाई बेला बेलामा भयो। भनेपछि अन्य निकायहरूको जुन अब उदाहरणको लागि हामीले स्थानीय सरकारबाट हाम्रो अपेक्षा चाहिँ के थियो भन्दाखेरि स्थानीय सरकारले काउन्सिलिङको बाटो अथवा मनोसामाजिक परामर्श चाहिँ त्यति बेला दिइराख्ने नै थियो, त्यसलाई रोक्न मिल्दैन थियो। तर मनोसामाजिक परामर्श पनि क्लोज गरेर सबैजना क्वारेन्टाइनतिर होमिनु भयो। क्वारेन्टाइनको लागि एउटा मान्छेलाई जिम्मेवारी दिन सकिन्थ्यो, दुईटालाई दिन सकिन्थ्यो। अब
विभिन्न अन्तर्राष्ट्रिय सहयोगहरू थिए त्यसलाई हामीले तत्काल परिचालन गर्न सक्नु पर्थ्यो। यो चाहिँ अलिकति मध्यतिर आइसकेपछि चैतमा चाहिँ पहिलो लहर आयो, त्यति बेला चाहिँ मान्छे एकदम अन्योलमा थिए। बिचमा 3-4 महिना बितिसकेपछि केही अन्तर्राष्ट्रिय सहयोगहरू पनि जोडिँदै गयो। त्यसपछि चाहिँ अहिले 5 महिनाको अवस्थामा आइसक्दाखेरि अलिकति यो अवस्था चाहिँ केही आशा गर्ने ठाउँहरू चाहिँ हामीले भेट्यौँ। केही व्यक्तिहरूको सूचनाहरू व्यवस्थापन हुँदै गयो अथवा महिला मन्त्रालयकै सूचनाहरू व्यवस्थित हुँदै गए र यसले चाहिँ थोरै हामीलाई आश के देखायो भन्दाखेरि ढिलो भए पनि अब चाहिँ अलिक स्पिड लिएको जस्तो छ र सबै क्षेत्रहरू अब आफ्नो उसमा चाहिँ अलिक केन्द्रित हुन थालेका छन्। तर पनि यसलाई नेतृत्व तहले चाहिँ जब उपेक्षा गर्छ नि अनि त्यसपछि गाह्रो हुन्छ। जस्तै सिसिएमसीमा महिलाको प्रतिनिधित्व भएन, यो जोडिनुपर्छ, जरुरी छ। अब सीताजी समन्वय समितिमा हुनुहुन्छ, कतिपय समन्वय समिति महिलाविहीन छ। यो कुराहरू त सँगैसँगै तालमेल मिलाएर लानुपर्ने हो नि त। तर जहिले पनि महिलालाई उपेक्षा गरेको देखिन्छ कि यस्ता कुनै पनि हाई लेभल कमिटीहरू बनाइन्छ त्यसमा महिलालाई वञ्चित गरिन्छ अथवा महिलालाई नेतृत्व दिइन्छ, तल भएका जति पनि उसका सहयोगीहरू छ उसलाई असहयोग गरिदिन्छन्। अब यो सबै कामहरूले गर्दाखेरि धेरै कुराहरू प्रभावित हुन्छ र यसमा सबैभन्दा प्रभावित हुने भनेको जनताको मानवाधिकार हो। हजुर सीताजी, अब हामी छलफलको अन्त्यतिर छौँ। अलिकति अब यो जुन एउटा विशेष परिस्थिति नसोचेको, हामीले योजना नबनाएको होइन आइहाल्यो, अब यसलाई व्यवस्थापन गर्दै हामी यहाँ पुग्यौँ भनेर हामीले अघिदेखि छलफल गरिरहेछौँ। यसले हामीलाई के सिकायो? अब जुन यो 3 तहको सरकार जसमा स्थानीय सरकार झन् सशक्त हुनुपर्छ, बलियो हुनुपर्छ, नागरिकको घर दैलोको सरकार हो भनेर हामी भन्छौँ। यो सरकारको व्यवस्थापनको क्षमता, हाम्रो पूर्व तयारी, यी सबै कुराको दृष्टिकोणबाट हेर्दा यो कोरोना महामारीले हामीलाई के सिकायो त? अब यस्ता खालका विपत्तिहरू होइन अहिले एउटा स्वास्थ्यमा नै प्रतिकूल असर पर्ने गरिकन कोरोनाको समस्या देखियो। अब अहिले तपाईँलाई म भनौँ बाढी पहिरोले पनि त्यत्तिकै जीवन अस्तव्यस्त छ। हजुर, यो त बाढी पहिरो डुबानले त्यस्तै छ होइन। यो त बाढी पहिरो र डुबान त आज मात्रै होइन पहिल्यैदेखि थियो नि त। त्यसले गर्दाखेरि अहिलेको जुन यो पछिल्लो चरणमा यो कोभिडले समग्र परिस्थिति सहज बनेको छैन, मानव जीवन असहज छ, अप्ठ्यारोमा छ। अनि त्यसपछि मैले अघि जोड्न खोजेको विषय जस्तो धनी मान्छेहरू बजारमा आएर अनि त्यसपछि पिसिआर टेस्ट छिटो गरेर छिटो रिपोर्ट आउने त्यस्तो मैले भन्न खोजेको होइन। जस्तो के अरे प्रहरी प्रशासनमा लाग्यो भने भोलि सुरक्षाको हिसाबले काम गर्ने त उहाँहरू हो। त्यसले गर्दाखेरि उहाँहरूको अलिक छिटो भएन भने के गर्ने भनेर जिल्लाबाट पनि अलिक प्रेसर गरेपछि अनि छिटो रिपोर्ट आउन सफल भएको भन्ने कुरा मात्रै त्यो प्रक्रियामा भइरहेको छ। ढिला भएको कारण पनि हामीले बुझेका छौँ होइन। अनि छिटो गर्नको लागि पनि असाध्यै धेरै हामी लागिराखेको विषय मैले राखेको त्यो एउटा। अर्को कुरा भनेको असाध्यै जीवन चाहिँ अप्ठ्यारो छ, असहज छ। अघि तपाईँले राख्नुभएको यो महिला हिंसा त यति धेरै बढेको छ कि अहिले अब जुनसुकै उमेर समूहको महिलाहरूलाई पनि असाध्यै धेरै प्रताडित भएर बस्नु परेको स्थिति छ। त्यसमा स्थानीय पालिकाहरू विशेष गरी अहिले स्थानीय सरकार चाहिँ सबै ठाउँहरूमा जान सक्ने भएको कारणले अलिकति सचेतना गर्न सकेको, त्यहाँ केही समस्या देख्ने बित्तिकै होइन छलफलमा ल्याएर कारबाहीमा समेत गर्न सकेको पनि छ। र अरू धेरै घटनाहरू त छन्, ती घटना परिघटनाहरू जसले चाहिँ हामी धेरै पाठ सिकेर अनि भोलिको यस्ता घटनाहरू यस्ता आपद विपदहरू पर्दाखेरि के चाहिँ सरकारले गर्नुपर्छ, आम नागरिकले के गर्नुपर्छ, मानव अधिकार होइन संस्थाहरूले के गर्नुपर्छ, हामी जिल्ला समन्वय समितिहरूले के गर्नुपर्छ, प्रत्येक व्यक्तिको भूमिका के हुन्छ त यस्ता खालका आपद विपदहरू पर्दा होइन समाजलाई आफू सचेत हुने, सतर्क हुने, समाजलाई सतर्क बनाउने र सिंह राष्ट्रलाई सहयोग गर्ने हामी कसरी जाने भन्ने सन्दर्भमा नै हामीहरूले त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र म सरकारले अब के गर्नुपर्छ त यस्ता घटनाहरू यस्ता खालका समस्याहरू आउँदा भन्ने विषयमा हरेक उसमा चाहिँ पहिलो कुरा चाहिँ सरकारले यो विपद व्यवस्थापन जति गर्न पर्ने हो त्यसको लागि चाहिने बजेट, त्यसको लागि चाहिने स्रोत साधनहरू अनि त्यसको लागि चाहिने मेन पावर होइन त्यसको अलग गरेर राख्नुपर्ने रहेछ। तर त्यो के अरे कति हामी गर्न सक्छौँ त्यो एउटा पाटो रह्यो।
अर्को भनेको आम नागरिकलाई एकदमै क्विक होइन सूचनाहरू प्रवाह गर्न पर्ने हुनुपर्छ एउटा। अनि अर्को कुरा चाहिँ राज्यप्रति उत्तरदायी नागरिक र नागरिकप्रति होइन जिम्मेवारी सरकारको त्यो बोध हुने खालको कामहरू गर्नुपर्छ। ती कुराहरू मैले एकदमै त्यो राख्न चाहन्छु। हस्, अब मोहनाजी हामी छलफलको अन्त्यमा छौँ। सीताजीले भन्नुभयो राज्यले यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भने अब जुन अहिलेसम्म हाम्रो जुन चैत 11 गतेदेखि आज हामी भदौ को 4 गतेसम्म आइपुग्दाखेरि यो अवधिमा हाम्रा जे चुनौती रहे मानवाधिकार उल्लङ्घनको क्षेत्रमा, मानवाधिकार लगायतका अरू आम नागरिकका मुद्दामा, न्यायका मुद्दामा, यी सबै कुरालाई समीक्षा गरेर अब के गर्नुपर्छ, अब हामीले गर्नुपर्ने काम के हो आगामी दिनमा, एकदमै छोटकरीमा? अब हामी समुदाय स्तरमा एउटा फैलिसकेको अवस्थालाई नियन्त्रणमा हाम्रो जोड हुनु पर्यो पहिलो कुरो। किनभने चाहिँ सङ्क्रमणको लक्षण देखिएको छैन र त्यसको सबैभन्दा उत्तम उपाय के हो भन्दाखेरि सक्दो हामीले यो परीक्षणको दायरालाई बढाउनुपर्छ। एउटा 1 नम्बरमा स्थानीय स्तरमा पनि ढुक्क भएर बस्ने होइन, स्वास्थ्यका मान्छे आफ्नो ल्याबमा चाहिँ ढुक्क भएर बस्ने होइन, स्थानीय समन्वय समिति होस् अथवा स्वास्थ्यका कुनै पनि समिति होस्, विपद व्यवस्थापन होस्, उहाँहरूले स्पष्ट रूपमा निर्देशन के दिनु पर्यो भन्दाखेरि जहाँ चाहिँ हामी बाहिरबाट आएका व्यक्ति हुन् कि अथवा केही उसको सम्पर्कमा रहेका ठाउँहरूको परीक्षण चाहिँ गर्नुपर्छ। यो चाहिँ एकदम पहिलो मापदण्डमा राखौँ। त्यसपछि पर्याप्त मात्रामा नागरिकलाई पनि आह्वान गरौँ, किनभने नागरिकको सहयोग बिना सरकारले केही पनि गर्न सक्दैन। नागरिकलाई आह्वान गरौँ, तपाईँ डराउनु पर्दैन, यो तपाईँको विभेद गर्ने रोग पनि होइन। अहिले विभेदको क्रम पनि यति बढेको छ, कोरोना लाग्यो भन्दैमा उसलाई चाहिँ दूर गर्ने अवस्था होइन र नागरिकलाई आह्वान गर्नुपर्छ, तपाईँ डराउनु पर्दैन, तपाईँ चिन्तित हुनु पर्दैन, त्यसको लागि आह्वान गर्नु पर्यो। त्यसपछि अहिले जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन् ती व्यक्तिहरूलाई हामीले उत्साहित बनाउनुपर्छ। तपाईँले उजुरी गर्नुहोस्, तपाईँका उजुरीहरू सम्बोधन हुन्छन्, तपाईँ डराउनु पर्दैन। दलित अल्पसङ्ख्यक मान्छेहरू जति पनि अहिले मानसिक रूपमा उहाँहरू विक्षिप्त हुनुहुन्छ, मेरो उजुरी कसैले सुन्दैन। आज बिहान रौतहटबाट एउटा फोन आयो, हाम्रो ठाउँमा यस्तो यस्तो भएको छ, तपाईँले यसलाई हेर्नु भएन, देख्नु भएन भन्दाखेरि यी हाम्रो पहुँचबाट कहिलेकाहीँ बाहिर हुन सक्छन्। ती व्यक्तिहरूलाई तपाईँ हामीले नै उसको उच्च मनोबल राखेर उसलाई चाहिँ उत्साहित बनाउनुपर्छ। ऊ उजुरी दियोस् न। हामीले यी यावत कुराहरूलाई आफ्नो ध्यानमा राखेर हामीले जति पनि मानवाधिकार उल्लङ्घनका घटना भएका छन् त्यसलाई अनुसन्धान गरेर हामीले त्यसलाई निर्णायक उसमा पुर्याउनुपर्छ अथवा परिणाम त्यसको दिनुपर्छ। त्यसपछि अन्त्यमा हामीले के कुराहरूको गर्नुपर्छ, एउटा महत्त्वपूर्ण रोजगारी गुमेका छन् व्यक्तिहरूका र कोही बाहिरबाट आएर मानव स्याङ्जा जिल्लामै बसेको होला, त्यो व्यक्ति त अहिले हाललाई यो महामारीको बेलामा स्याङ्जा जिल्लाको पनि नागरिक हो। त्यसलाई फलानु जिल्लाको हो, तिमी फलानु जिल्लामा जाऊ, तिम्रो नागरिकता यहाँको छैन, मैले राहत दिँदैन, मैले तिमीलाई हेर्न सक्दैन भनेर नभनौँ। यो कतिपय यस्ता घटनाहरू हामीले के थाहा पायो भने तपाईँ यो सम्बन्धित जिल्लाको होइन, सम्बन्धित वार्डको होइन, तपाईँ त्यो सम्बन्धित ठाउँमै गएर, र यो बेलामा हामीले त्यो भन्न चाहिँ मिल्दैन। त्यसपछि सूचनामा चाहिँ हामी कन्जुस्याइ नगरौँ, सूचनालाई चाहिँ सक्दो हामीले जनता समक्ष पुर्याएर साथ लिएर अगाडि बढ्न सक्छौँ। अनि मात्रै कानुनको शासन, मानवाधिकार सुरक्षित हुन सक्छ र कसैको पनि अधिकार उल्लङ्घन हुँदैन। हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। मोहना अन्सारी राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुहुन्थ्यो, त्यसै गरी सीता सुन्दास जिल्ला समन्वय समिति महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्थ्यो। यहाँहरूको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद। नेपाल चौतारीमा आज हामीले क्वारेन्टाइन व्यवस्थापन लगायत कोरोना महामारीसँग जोडिएका तमाम मानवाधिकारसँग सम्बन्धित विषयहरूमा के भइरहेको छ, के हुनु पर्थ्यो र के हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ र भोलि हामी नेपाल चौतारीमा फेरि यस्तै अर्को विषयमा छलफल गर्न आउनेछौँ। समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको संयुक्त प्रस्तुति आजको नेपाल चौतारी उत्पादनमा सहयोग गर्ने क्रिस्चियन एडलाई धेरै धेरै धन्यवाद। नेपाल चौतारीमा भोलि फेरि नयाँ विषय र नयाँ अतिथि सहित हामी उपस्थित हुनेछौँ। नेपाल चौतारी उत्पादन समूहका सबै सहकर्मीहरू सहित म विनय बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।